सम्पूर्णमा नमस्ते। आध्यात्मिक चर्चा अनलाइन टिभी तथा यस कार्यक्रममा तपाईहरू सबैलाई हृदय स्वागत गर्न चाहन्छु। त हामी सबैलाई अवगत भएकै कुरा हो, आध्यात्मिक शिक्षा नै भौतिक शिक्षाको पूरक हो र त्यसैले नै भन्ने गरिन्छ आध्यात्मिक जागृति नै मानव जीवनको मुख्य अनि अन्तिम केन्द्रबिन्दु पनि हो। त यसैले नै हामी यस्तै कैयौं विषयहरूलाई अँगाल्दै, यस्तै कैयौं जिज्ञासाहरूलाई अँगाल्दै हामीले जुन यो कार्यक्रम स्थापना गरेका छौं, यो आध्यात्मिक चर्चा अनलाइन टिभी जुन हामीले सुचारू गरेका छौं, पक्कै पनि यी सबै विषयहरूलाई अँगाल्दै, यस्ता जिज्ञासाहरूलाई अँगाल्दै हाम्रा ती जिज्ञासाहरू अलिकति भए पनि मेटिउन् र यस आध्यात्मिक जागृतिको बाटोमा हामी अलिकति भए पनि अगाडि बढ्न सकौं र यो मानवीयताको बाटोमा अलिकति भए पनि हामी अगाडि बढ्न सकौं र यो प्रेरणा पाउन सकौं र यो मोक्ष र मुक्तिको भागीदार बन्न सकौं, यो लोक सुखी परलोक सोइला बनाउन सकौं भन्ने उद्देश्यले यो कार्यक्रम जुन हामीले सुचारू गरेका छौं, यसमा तपाईहरूलाई हृदय स्वागत पुनः म गर्न चाहन्छु। त यस्तै कैयौं जिज्ञासाहरूलाई मेटाउनको निम्ति, यस्तै कैयौं जिज्ञासाहरूलाई दूर गर्नको निम्ति र यस मानवीयताको बाटोमा प्रेरणा दिनको लागि, हामीलाई अगाडि बढाउनको लागि आज हामी सामु हुनुहुन्छ आदरणीय कर्मयोगी एवं ब्रह्मज्ञानी महात्मा तथा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय अन्तर्गत नेपालको प्रतिनिधित्व गर्दै टिकापुर प्रमुख एवं सञ्चालिका आदरणीय दिदी सीता तिमी सिन्हाजी। त उहाँबाट नै आजको यस विषयवस्तुलाई अँगाल्दै यस आध्यात्मिक जागृतिको विषयमा, आध्यात्मिकको विषयमा र यस मानवीयताको विषयमा, धर्मको विषयमा प्रष्ट हुनेछौँ र यस्ता विविध जिज्ञासाहरूलाई आज हामी मेटाउनेछौँ र पुनः यस आध्यात्मिक जागृतिको बाटोमा हामी अगाडि बढ्नेछौँ भनेर मैले पुनः निश्चित लगेको छु। त अब ढिला नगरिकन आदरणीय दिदी सीता तिमी सिन्हाजीलाई म स्वागत गर्न चाहन्छु। दिदी, तपाईँलाई स्वागत छ। नमस्कार, धन्यवाद। यहाँहरूलाई ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा आज आइदिनु भएको र यो आध्यात्मिक जागृति अनलाइन टिभी मार्फत यो ईश्वरीय जागृति कार्यक्रम सम्प्रेषण गर्नमा यहाँहरूले योगदान पुर्याएको र हौसला राख्दै यो आध्यात्मिक कार्यक्रममा युवा जागृति गर्दै यहाँहरूले यो कार्यक्रम सञ्चालन गरेकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरूलाई र यहाँ ईश्वरीय विश्वविद्यालयमा म स्वागत गर्न चाहन्छु। ओम शान्ति। त उसै पनि एक सन्त महात्मालाई भेट्ने बित्तिकै सन्त मिला तो हरि मिल गया भन्ने गरिन्छ। त आदरणीय सन्तको अगाडि हामी छौँ, महात्माको अगाडि छौँ र महात्माको दर्शन मिलेको छ, त हामी बडा हर्षोल्लास छौँ। त अब म ढिला नगरिकन आजको विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। त दिदी, जुन तपाईँले यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा तपाईँ योगदान दिइराख्नु भएको छ, यसमा तपस्या गरिराख्नु भएको छ र यो मोक्ष एवं मुक्तिको बाटोमा अगाडि बढिराख्नु भएको छ र मानवीयताको बाट संसारलाई पढाइराख्नु भएको छ। त तपाईँले यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय के हो र यसले के कस्ता कार्यहरू गरिरहेको छ र यसको के उद्देश्य छ, यो सबै कुराहरू यो प्रश्न पारिदिनु होला दिदी। हजुर, थ्याङ्क यू। यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एउटा धार्मिक संस्था मात्रै नभएर एउटा आध्यात्मिक संस्था हो। आध्यात्मिकताले धर्म, जाति भेद, धर्मभेद, रङ्गभेद सबैभन्दा माथि उठेर कार्य गर्छ। आध्यात्मिकता हरेक मानव जातिको लागि अति नै जरुरी छ र यो ईश्वरीय विश्वविद्यालय एउटा कुनै धर्म मात्र नभएर एउटा आध्यात्मिक संस्था हो जो आज विश्वको 150 राष्ट्रमा यसको स्थापना भइसकेको छ र यो ईश्वरीय विश्वविद्यालयको हेड क्वार्टर माउन्ट आबू राजस्थानमा पर्छ। अहिलेको जो छ हेड क्वार्टर र सुरुमा जो यसको स्थापना जब भारत पाकिस्तानको विभाजन भएको थिएन त्यो बेलामा अहिले जो सिन्ध प्रान्त पाकिस्तानमा पर्छ त्यहाँ नै यो संस्थाको स्थापना भएको हो र भारत पाकिस्तानको विभाजनपछि यो ईश्वरीय विश्वविद्यालय माउन्ट आबूमा स्थापना भयो र यसको स्थापना यति गुह्य छ, यसको रहस्य स्वयं परमात्माले भन्नुभएको छ, जब जब धर्मको बिरानी हुन्छ तब तब म यस सृष्टिमा आउँछु भनेर। त्यही महावाक्य अनुसार नै परमपिता परमात्माले एउटा दिव्य कार्य गराउनको निमित्त यो धरातलमा आएर एउटा साधारण व्यक्ति जसको नाम दादा लेखराज थियो र उहाँ एउटा व्यापारी पनि हुनुहुन्थ्यो, उहाँलाई नै निमित्त बनाउनु भयो र हाम्रो यो संस्थाको संस्थापक हुनुहुन्छ
हामीले प्यारले उहाँलाई ब्रह्मा बाबा भन्छौँ र उहाँको मार्फत त्यो बेलामा स्वयं परमात्माले एउटा दिव्य शक्तिले उहाँमा प्रवेश गर्यो र त्यही दिव्य शक्तिले उहाँको द्वारा कार्य गराउन थाल्यो र त्यो कार्य अन्तर्गत पहिला त एउटा मण्डलीको रूपमा यो संस्था स्थापना भयो, जहाँ ओमको ध्वनि हुन्थ्यो र त्यहाँ आउने जति पनि हुनुहुन्थ्यो उहाँले ओमको ध्वनि गर्नुहुन्थ्यो बडा सुन्दर तरिकाले र कति ध्यानमग्न अवस्थामा तल्लीन भइहाल्नुहुन्थ्यो र त्यही अवसरमा उहाँ जो ब्रह्मा बाबा हुनुहुन्थ्यो उहाँको मुखबाट यस्ता अलौकिक महावाक्यहरू उच्चारण हुन्थे जसलाई सुन्नको लागि अडोसी पडोसी आउन थाल्नुभयो। त्यस्तै गर्दा गर्दै एउटा ओम मण्डलीको रूपमा स्थापना भयो र पछि गएर उहाँले 5 कुमारीहरू त्यो ईश्वरीय विश्वविद्यालयमा ज्ञान प्राप्त गर्न आउने विशेष त्यहाँ बहिनीहरू हुनुहुन्थ्यो, माता कन्याहरू हुनुहुन्थ्यो, उहाँलाई निमित्त बनाएर आफ्नो चल अचल सम्पत्ति पनि एउटा ट्रस्ट खडा गर्नुभयो र त्यसबाट नै यो संस्थाको नाम ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय रह्यो र अहिले यो संस्था विभिन्न देश विदेश हाम्रो नेपालमा पनि हरेक नगरपालिका गाउँ गाउँमा ठाउँ ठाउँमा यसको स्थापना भएर हामी आध्यात्मिकताको जागृति र चरित्र, यसको उद्देश्य के छ भन्दा यो संस्थाको मेन उद्देश्य भनेको चरित्र गयो त सब चीज गयो, शान्ति गयो त जिन्दगी गयो। यसैलाई यही महामन्त्रलाई स्थापित गर्दै यो ईश्वरीय विश्वविद्यालयले चाहे युवा चाहे हरेक क्षेत्रका चरित्रताको सच्चरित्रताको स्थापना होस्, मानव चरित्रवान बनोस्, नैतिकवान बनोस्, आदर्शवान बनोस्, यही उद्देश्यलाई लिएर यो आध्यात्मिक ज्ञानको सम्प्रेषण गर्दै आएको छ। भनेपछि हामीले यसरी बुझ्न सक्छौँ यो एउटा विशुद्ध आध्यात्मिक संस्था हो जसले संसारमा समदृष्टि, समानता अनि सद्भाव कायम गर्दै आइरहेको छ र चरित्र निर्माण गरिरहेको छ, एक आदर्श पुरुष बनाइरहेको छ र मानवीयताको पाठ सिकाइरहेको छ। त भनेपछि वास्तवमा अहिले संसारमा हेर्न सक्छौँ हामी सबैले र यो हाम्रो समाजमा विद्यमान छ। हुन त अध्यात्म एउटै छ, ब्रह्म एउटै छ, परमपिता परमात्मा एउटै नै छ, चाहे अल्लाह होस्, चाहे ईश्वर होस्, चाहे वाहेगुरु किन्न होस्। यद्यपि यो जुन अध्यात्मको परिभाषा छ हामीले आफ्नै हिसाबमा दिइरहेका छौँ र अध्यात्म वास्तवमा के हो हामी आफै ओझेलमा परिरहेका छौँ। यस शब्दमा तपाईँले चाहिँ यो अध्यात्म भनेको के हो, वास्तवमा आध्यात्मिकता कसलाई भन्ने यो कुरा प्रश्न पारिदिनु सक्छ? वास्तविक आध्यात्मिकता भनेको केवल हामीले देखिरहेका छौँ समाजमा धेरै सङ्घ संस्थाहरू छन्, धेरै आश्रम गुरु होइन, धेरै विभिन्न हरेक क्षेत्रमा आफ्नो तरिकाले आध्यात्मिक ज्ञान दिनुहुन्छ। तर वास्तविक आध्यात्मिकता भनेको स्वको पहिचान, स्वयंको पहिचान, आफ्नो आफैलाई चिनेका छौँ हामी, स्वयंबाट स्वयं परिचित छैनौँ। म को हो भन्ने जान्नु नै सच्चा आध्यात्मिकता हो। वास्तवमै अध्यात्म आफूलाई नै चिन्नु, आफूलाई नै बिउजाउनु र हामी असत्यबाट सत्यकोतिर पहिला लम्काउनु र अन्धेरोबाट उज्यालोतिर जानु। असतोमा सत्यगमय मृत्युमा ज्योतिर्गमय जो भनेछ, असत्यतिरबाट सत्यतिर हाम्रो पाइला लम्कियोस्, अन्धेरोबाट ज्ञानको उज्यालो मार्गमा हाम्रो कदमहरू अगाडि बढुन्। किनकि सो जागृति नभइकन, सो जागृतिमा न आत्माको जागृतिमा नै सबै जागृति समाहित छ। त्यही कारणले आध्यात्मिकता, वास्तविक आध्यात्मिकता आफूलाई चिन्नु अनि आफूलाई चिने पश्चात यो ब्रह्मको प्राप्ति भए पश्चात जबसम्म आफूलाई चिनिँदैन नि तबसम्म परमात्माको पहिचान गाह्रो छ। भनेपछि आफूलाई त चिन्नु नै छ र आफूलाई चिनेपछि त्यही अनुसार हामी अगाडि पक्कै बढ्नेछौँ। किनभने ब्रह्मज्ञान प्राप्त भइसकेपछि, यो ब्रह्मलाई चिनिसकेपछि त्यस मार्गमा पक्कै पनि हरेक मनु अगाडि बढ्न सक्छ र उसलाई सहज पनि हुन्छ।
अहिले वास्तवमा भन्ने हो भने आध्यात्मिक जागृति बिना त अध्यात्म सम्भव छैन। हो किनभने जागृति तब हुनेछ जब ब्रह्मज्ञान हामी प्राप्त गर्नेछौँ तपाईँले भने अनुसार। भनेपछि यो आध्यात्मिक जागृति चाहिँ कसरी प्राप्त गर्ने र यो वास्तवमा आध्यात्मिक जागृति के हो यसको बारेमा प्रश्न पारिदिनुहोस्। वास्तविक आध्यात्मिक जागृति प्राप्त गर्नको लागि हामी पहिला आफ्नो चेतनालाई जागृत गर्नु पर्यो। चेतना भनेको नै आत्मा हो। म आत्मा को हो, म यस धरतीमा किन आएको छु, मेरो कर्तव्य के हो, मेरो कर्तव्य र मेरो पहिचान के हो, म आत्मामा सद्गुणहरू के थिए, ती सद्गुणहरूको विकास गर्नु। जसरी अहिले आएर हामीले देखिरहेका छौँ मानिसहरूमा किन यो संसार यस्तो भइरहेको छ त भन्दा किनकि यहाँ दुर्गुणहरू छाइरहेका छन्, सद्गुणहरू विलीन हुँदै गइरहेका छन्, दुर्गुणहरू हावी भइरहेको छ, जसको कारणले आज समाजबाट जो वास्तविक आध्यात्मिकता छ नि त्यो आध्यात्मिकताले नै सचरित्रता ल्याउने हो। त्यही कारणले वास्तविक आध्यात्मिकताले यही भन्छ कि पहिला त आफ्नो जागृति गर, म को हो र म यो संसारमा कुन कर्तव्यको लागि आएको छु। म कहीँ आफ्नो कर्तव्यबाट कहीँ मोडिएको त छैन। मानवको कर्तव्य के हो, मानवले गर्नुपर्ने कर्म के हो, त्यसलाई यथार्थ जानेर त्यो कर्ममा अगाडि बढ्नु र आत्म जागृति गर्नु। म स्वयं एउटा चैतन्य शक्ति, एउटा लाइट हो, म एउटा आत्मा हो र म आत्माले यो जाति भेद हेर्नु, आध्यात्मिकतामा जाति भेद, रङ्ग भेद, भाषा भेद कुनै पनि भेदभाव हुँदैन। यो नारी यो पुरुष यो त दैहिक अभिमान हो हैन, यसले नै अब गुणहरू बढिरहेका छन्। यो नारी यो पुरुष जसले गर्दा जब दृष्टिमा परिवर्तन हुन्छ अनि सृष्टि पनि त्यस्तै देखिन थाल्छ र वास्तविक आध्यात्मिकताले सबैलाई आत्माको रूपमा देख्छ। न सानो न ठुलो, न गोरो न कालो, न तल्लो न उपल्लो, न नीच न उच्च हैन, यो सबै भेदभावबाट पर रहेर एउटा सबैलाई समदृष्टिले सबैमा समान भावना राखेर आफूमा भएको ज्ञान र परमात्माद्वारा प्राप्त ज्ञान सबैलाई बाँड्नु नै एउटा आध्यात्मिक जागृति समाजमा ल्याउनु। तपाईँ मानवीयताको अग्रदूत पनि हुनुहुन्छ र मानवताको पाठ सबैलाई सिकाइराख्नु भएको नै छ। त यस अर्थमा तपाईँलाई मैले व्यक्तिगत रूपमा एउटा जिज्ञासा राख्न खोजेँ कि साँच्चैमा समाजमा मानवीयता कायम भएको छ त, अथवा मानवता कायम हुँदैछ अथवा भइसकेको छ, र यदि भएको छैन भने कसरी मानवीयता कायम गर्ने, यो विषयमा प्रश्न गरिदिनु होला। एक पाटाले हेर्दाखेरि समाजमा मानवीयता हामीले देखिरहेका छौँ। साँच्चीकै हो त मानवीयता यही हो त, मानवीयता खत्तम भइरहेको देखिरहेको छ हो, मानवीयता समाप्त भइरहेको देखिरहेका छौँ। किनकि आज हामीले ईर्ष्या, द्वेष, नफरत, घृणा, बदलाको भावना, भ्रष्टाचार, हिंसा अनेक प्रकारको यस्तो समाजमा व्याप्त समाज छ जहाँ कहाँबाट आध्यात्मिकताको मुना कहाँबाट पलाइरहेको होला भनेर हामी खोजिरहेका छौँ। हो, वास्तवमा तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। हो, कुनै समयमा यो संसारमा कोही आध्यात्मिकता थियो, कोही शक्ति थियो, फेरि पनि हामीले आशा राखौँ त्यो के हुन्छ कि नै, फेरि हामीले के परिकल्पना गरौँ कि भन्ने कतैबाट के आशा पलाएको छ हैन। हजुरले यही प्रश्न गर्न खोज्नुभएको छ कि वास्तवमा यो समाजमा फेरि मानवता स्थापित हुने हो त। अहिले जो दानवता बढिरहेको छ संसारमा, एकदम दानवता नै दानवता हामीले देखिरहेका छौँ। यस्तो संसारमा कतैतिर मानवताको पनि कहीँ स्थापित भएको छ कि या हुने हो कि होइन भन्ने प्रश्न हजुरले गर्नुभयो। बहुत राम्रो प्रश्न छ। वास्तवमा म हजुरलाई यहाँबाट यो सन्देश दिन चाहन्छु सबै आत्माहरूलाई। वास्तवमा यो संसार यस्तो थिएन जो अहिले हामीले हरेक व्यक्तिहरूले परिकल्पना गर्दैछौँ। सच्चा मानवता के हो त, के सच्चा मानव हामी आफै भित्र पनि क्वेसन गरौँ कि सच्चा मानव जो अहिले हामीले समाजमा देखिरहेछौँ यो सच्चा मानवता हो त? वास्तवमा होइन। तर कुनै समयमा यही संसारमा
यस सृष्टिमा सच्चा मानवता थियो। त्यो सच्चा मानवता कहाँ थियो त? त्यो सच्चा मानवता यही सृष्टिमा थियो। हामी नै थियौं, हाम्रो भित्र नै ती गुणहरू थिए, ती सद्गुणहरू थिए। तर अहिले आएर त्यो मानवता हराउँदै गइरहेछ, दानवता बढ्दै गइरहेछ। तर यस्तो समयमा पनि अझै मानवता हराएको छैन। कहीँबाट मुना पलाइरहेको छ, कहीँबाट स्थापना भइरहेको छ। हराउन सक्दैन सच्चा मानवता। वास्तवमा यो संसार जब दैवी सृष्टि थियो, आजभन्दा 5000 वर्ष पहिला यो संसार सुन्दर स्वर्ग थियो, जसलाई स्वर्ग भनिन्छ। स्वर्ग भनेको कोही माथि र धरतीको तल स्वर्ग होइन, स्वर्ग यही संसारमा थियो, यही धरतीमा थियो। र त्यो बेलामा हामी भित्र नै हामी नै सच्चा मानव थियो। सच्चा मानव भनेको देव समान हुन्छ। सच्चा मानवलाई मानवता भनेको नै देवतुल्य हो के। र त्यो समयमा यही धरती स्वर्ग थियो, जहाँ दिव्यताले भरिपूर्ण वास्तविक मूल्यनिष्ठ समाज थियो। मूल्यहरूले भरिपूर्ण थिए। हरेक मानवमा मूल्यहरू थिए के। मूल्य भनेको हर्षितता, नम्रता, पवित्रता, धैर्यता, दिव्यता, मधुरता, सहनशीलता जस्ता दिव्य गुणहरूले मानव जीवन भरिपूर्ण थियो। त्यो सच्चा मानवता थियो। तर अहिले आएर त्यो मानवता बिस्तारै बिस्तारै त्यो सद्गुणको ठाउँमा दुर्गुणले ओगट्न थाले। काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत, बदलाको भावना, हिंसा, घृणा आज देखिरहेका छौं। कति बलात्कार, हिंसा र भ्रष्टाचारका घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। किन भन्दा आज त्यो सच्चा मानवता समाप्त हुँदैछ र विकार बढ्दैछ। तर अब त्यो सच्चा मानवता कहाँबाट स्थापना हुने त? अब स्वयं परमात्माले आएर एकातिरबाट फेरि त्यो सच्चा मानवता स्थापना गर्दै हुनुहुन्छ। आध्यात्मिक जागृतिबाट हामी तपाईहरू युवाहरूमा नै एउटा आध्यात्मिक जागृतिको मुना पलाउनु। यही आध्यात्मिक जागृतिले यो समाज फेरि भोलि गएर फेरि आध्यात्मिकतामय, फेरि त्यो सुन्दर, त्यही फेरि सुन्दर आध्यात्मिक सच्चा मानवताको हामीले प्राप्त गर्छौं र फेरि यो दुनियाँ फेरि स्वर्गमा परिणत हुन्छ। त दिदी तपाईँले जुन भन्नुभयो, जुन यो मानवीयता पक्कै पनि संसारमा हराएको छैन र संसारमा मानवीयता कायम नै छ र यता कता यसको टुसा पलाइरहेको छ र संसारमा अवश्य पनि यो मानवीयता कायम भएर पर्खालरहित संसारको परिकल्पना अवश्य साकार हुनेछ। त यो कुरा गरिरहँदा जुन मैले यो प्रश्न योभन्दा अघिल्लो पटक पनि मैले गरेको थिएँ र आज पुनः दोहोऱ्याउन चाहन्छु कि संसार पक्कै पनि आध्यात्मिकता र भौतिकवाद यो दुईटै कुराले ओगटिएको छ र यही कुरामा अल्झिएको पनि छ। भनेपछि एकातिर हामी भनिरहेका छौँ शास्त्रको आधार लगेर, ब्रह्मज्ञानको आधार लगेर आध्यात्मिकता नै प्रमुख हो र आध्यात्मिकता नै केन्द्रबिन्दु हो र आध्यात्मिकता नै मोक्ष एवं मुक्तिको बाटो हो र हामी यो संसारमा किन आयौँ, के गरेर गरिरहेका छौँ र के गरेर जानेछौँ, यानि के गर्नु छ त्यो पनि आध्यात्मिकता नै। भनेपछि अन्तिम प्रमुख अनि अन्तिम केन्द्रबिन्दु आध्यात्मिकता नै हो तपाईँले भन्नुहुन्छ र हामी सबैले भनिरहेका छौँ। यदि यसो हो भने फेरि मान्छेले चाहिँ भौतिकवादलाई चाहिँ किन प्रायोरिटी दिएको छ, किन महत्त्व दिएको छ र महत्त्वभन्दा पनि एकदमै महत्त्व दिएको छ। आध्यात्मिकतामा अलिकति पनि जागृति नै छैन, जबकि यो नै मुख्य हो भनेर हामी एकातिर भन्छौँ। यो कुरामा अलिकति तालमेल मिलेको जस्तो मलाई लागेन। किन अथवा कसरी यसलाई, अथवा यदि हो भने कसरी चाहिँ संसारलाई प्रेरणा दिने आध्यात्मिकतामा, यदि साँच्चै हो भने, यदि होइन भने के होइन भनिदिनुहोस्, यदि हो भने कसरी हो प्रश्नवाद। वास्तवमा आध्यात्मिकता र भौतिकता भनेको एक अर्काका प्रतिपूरक। जसरी हरेक क्षेत्रमा, कुनै पनि क्षेत्रमा प्रोग्रेस गर्नको लागि आध्यात्मिकतामा भौतिकता पनि आवश्यकता पर्छ। त्यो आध्यात्मिकता बिना भौतिकता लङ्गडो हुन्छ। जुन रफ्तारमा जानुपर्ने हो नि त्यो रफ्तारमा जाँदैन र भौतिकता बिना आध्यात्मिकता जसरी यो एक अर्काका परिपूरक भएको कारणले भौतिकता बिना आध्यात्मिकता जुन रफ्तारमा जानुपर्ने जाँदैन र भौतिकतालाई पनि आध्यात्मिकता बिना अन्धो हुन्छ। त्यही कारणले त भौतिकता आध्यात्मिकता बिना अन्धो भएको कारणले आज वैज्ञानिकले जो परमाणु आविष्कार गरेका छन्
त्यो परमाणु बम बनिरहेछ। कारण के हो? अन्धोपनाश, हैन? आध्यात्मिकताको बिना भौतिकता पूरा अन्धो छ, एक अर्काका परिपूरक हुन्। तर आज जसरी भौतिकवादीहरू के भन्छन् भने आध्यात्मिकता भनेको हामी भौतिकवादहरूले आध्यात्मिकताबाट एकदमै टाढा हुनुपर्छ। यही कारणले नै यो संसारमा तालमेल मिलिरहेको छैन, जसको कारणले हो आज भौतिकवाद धेरै छ, यो संसारमा भौतिकवाद नै छ। उनीहरूले सोच्छन् कि हामी आध्यात्मिकताबाट टाढा रहेर सुन्दर दुनियाँको परिकल्पना उनीहरूले जो गरिरहेका छन् नि, त्यो सुन्दर दुनियाँको परिकल्पना पूरा नहुनुको कारण के हो त? कहिले खोज गर्नुभएको छ उहाँहरूले? त्यो आध्यात्मिकताको बिना अधुरो छ। त्यही कारणले नै उहाँहरूको सुन्दर दुनियाँको परिकल्पना साकार हुन सक्दैन। त आध्यात्मिकता चाहिन्छ। र हजुरले जो भन्नुभयो कि अब यसलाई कसरी, जो आज यो मानव जो संसार छ, जो आज हामीले देखिरहेका छौँ, जुन अवस्थामा आज मानव सृष्टि आज हेर्दा नै भयावह अवस्थामा पुगिरहेको छ, यो कारण पनि मान्छेहरू आध्यात्मिकताबाट अलिकति पर भएको कारणले नै हो। किनकि हाम्रो सोच पहिला के भयो? मानवमा जो सकारात्मक सोच छ नि, सकारात्मक सोच कहाँबाट आउँछ? आध्यात्मिकताले हाम्रो सोचलाई सकारात्मक बनाउँछ। जब कुनै पनि कार्यमा पहिला के चाहिन्छ? सकारात्मक सोच नै त चाहियो। कुनै पनि राम्रो काम गर्नको लागि हामी अग्रसर हुन्छौँ भने पहिला सकारात्मक सोच चाहियो। त्यो सकारात्मक सोच कहाँबाट आउँछ? आध्यात्मिकताबाट आउँछ। अनि आध्यात्मिकताबाट नै पर भएर भौतिकताले कति उचाइ लिन सक्छ? त्यो गाह्रो छ। त्यही कारणले म भन्न चाहन्छु कि सबैमा यो आध्यात्मिक जागृति आउनै पर्छ। र जुन समयमा हरेक प्राणी, हरेक आत्माहरूमा आध्यात्मिक जागृति थियो, त्यो बेलामा यो भाइब्रेसन, यो दुनियाँमा जो भाइब्रेसन छ नि, हरेक मानिसले जो सोच्छन्, जो विचार गर्छन्, त्यो भाइब्रेसन प्रकृतिलाई जान्छ। प्रकृतिमा त्यसको डाइरेक्ट प्रभाव पर्छ। आज यो प्रकृति यति धराशायी हुनुको कारण के हो त? आज हरेक कुराहरूको तालमेल नमिल्नुको कारण के हो त? हाम्रै सोच, हाम्रो विचार, हाम्रा नकारात्मक भावनाको भाइब्रेसन, यो प्रकृतिलाई पनि नकारात्मक भाइब्रेसन परिरहेछ। त्यही कारणले त्यो भाइब्रेसनको कारणले नै आज हामीले देखिरहेका छौँ प्रकृति उग्र हुँदैछ। प्रकृतिलाई के प्रकृतिको उग्र होइन, प्रकृतिको आफ्नो स्वभाव उग्र होइन। हामीले एउटा आँपको बिउ जमिनमा रोपिदिन्छौँ, एउटा आँपको बीजबाट हजारौं मिठा फलहरू हामीलाई प्राप्ति हुन्छ। त्यो कहाँबाट मिल्यो? प्रकृतिबाट, हैन? यी पेड़ पौधाहरू जो आज हामीलाई शीतल छाहारीदेखि हामीलाई हरेक चिजहरू दिइरहेका छन्, त्यो प्रकृतिलाई रक्षा गरिरहेछन्, हामीलाई अक्सिजन दिइरहेछन्। आज मानवले त्यसलाई विच्छेद गर्न पुगिरहेछ। प्रकृति नष्ट गर्दैछ, पुरा जंगल नासिँदैछन्। त प्रकृतिलाई कसले बर्बाद गर्दैछ? मानवले। आज पशु पक्षी जानवरहरू यो प्रकृतिका स्वभाव हुन्, हाम्रा मनोरञ्जनका ती मनोरञ्जन हुन्। आज हामी ती जानवरहरूसँग खेल्दा कति रमाइलो मान्छौँ। ती हाम्रो मनोरञ्जनका प्रकृतिका जति पनि चराचुरुङ्गी जानवर हेर्नुहोस् त, यी प्रकृतिका स्वभाव हुन्, यो हाम्रा मनोरञ्जनका साधन हुन्। आज तिनलाई मानवले ठाडै प्रार गरिरहेको छ। उनलाई वध गरेर आफ्नो क्षणिक आफ्नो प्यास बुझाउँछन्। अझ त्यति मात्र नभएर आज भगवानको नाममा बलि दिइरहेको छ। ती निर्दयी पशुहरूलाई भगवानले या भगवतीले बलि खान्छन् भनेर तिनको माथि आज मानिसले निर्दयी व्यवहार गरिरहेको छ। त्यो पनि प्रकृतिलाई चुनौती दिइरहेछ। प्रकृतिमा उनले दखल पुर्याइरहेको छ। अनि हर प्रकारले आज मानिसले प्रकृतिलाई यति बर्बाद गरिरहेको छ, प्रकृतिलाई यति ध्वस्त गर्दैछ। अनि त्यो भाइब्रेसन जो मानवको नकारात्मक विचारको भाइब्रेसन प्रकृतिमा डाइरेक्ट पुगिरहेको छ, जसको कारणले
आज कोरोना भाइरस जस्तो एउटा सानो आँखाले नदेखिने एउटा सानो जीवाणुले आज सारा दुनियाँलाई तहस नहस बनाइरहेको छ। र यो सबै के हो त? यो सबै हाम्रै कमी हो। मानवको आध्यात्मिक जागृतिको कमीले जुन आज नकारात्मक भाइब्रेसन हामीले प्रकृतिलाई दिइरहेका छौँ नि, त्यसको बदला अब प्रकृतिले हामीलाई दिँदैछ। भनेपछि यो ठ्याक्कै प्रकृतिको समय सन्दर्भ हुनुभएको छ। प्रकृति सम्बन्धित नै रहेर म जिज्ञासा गर्न चाहन्छु। जुन यो विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस छ, त हामीले आध्यात्मिक चिन्तन गरिरहँदा हामीले सुन्ने गर्छौँ कि संसारमा जे पनि भइरहेको छ यो परमपिता परमात्माको रजामा भइरहेको छ। र यस परमपिता परमात्माको रजाको बिना एउटा पत्ता पनि एउटा पात पनि हल्लिन सक्दैन भनेर हामी भनेका छौँ। भनेपछि यही कुरालाई तपाईँले प्रश्न पारिदिनु होला, जुन यो कोरोना भाइरस संसारमा महामारीको रूपमा आएको छ, यो पनि परमात्माको रजा हो त? यो बिल्कुलै गलत हो। परमात्माले यस्तो सृष्टि रच्नु भएको होइन। परमात्माले त हामीलाई धेरै सुन्दर सृष्टि रचेर दिनुभएको थियो, एकदमै सुन्दर सृष्टि, जसलाई नामै हेभिन, स्वर्ग, वैकुण्ठ, प्याराडाइज भनेर हामीले नाम लिन्छौँ। हरेक धर्मकाले त्यसलाई नाम लिन्छन्। त्यति सुन्दर संसार रच्नु भएको के भगवानले यस्ता कोरोना भाइरस जस्ता यस्ता महामारी उत्पन्न गर्ने भगवान होइन। यो प्रकृति हेर्नुहोस्, आज त्यो सारा दोष मानिसले नि जब केही हुन्छ नि, सारा दोष भगवानमाथि नै थपाडिदिन्छ। कर्म गर्ने बेलामा कहिले भगवानलाई सोध्दैन, भगवान यो राम्रो कर्म हो कि नै भनेर, कहिले यो गरौँ कि नै भनेर सोध्दैन। तर जब दोष लगाउने बेला आउँछ नि, सारा भगवानलाई दोष दिन्छ। कर्म गर्ने बेलामा कहिले सोध्यो यो सही कर्म हो कि कुकर्म हो भनेर, तर दोष लगाउने बेला भगवानलाई दिन सजिलो छ। कोही मरे पनि भगवानलाई दोष, कोही बाँचे पनि भगवानलाई दोष। भगवान त्यसको भागीदार हुनुहुन्न। भगवान त यो सृष्टिमा तब आउनुहुन्छ जब जब धर्मको ग्लानि हुन्छ। यस्तै प्रकारले हिंसा यदाहि यदाहि धर्मस्य ग्लानिर्भवति भारत भने चाहिँ यही एवं रीतिले जो अहिले भगवानलाई दोषारोपण गर्ने तरिका जो मान्छेले अपनाछ, एवं रीतिले जब धर्मको ग्लानि हुन्छ संसारमा, तब भगवान संसारमा आउनुहुन्छ र भगवानको काम हो पतितलाई पावन बनाउने। यो सृष्टि यति पतित हुन्छ नि भाइ, यति कुदृष्टिमा बदलिन्छ नि। आज हामी दिनको समाचार देख्दाखेरि हाम्रो हृदय यस्तो हुन्छ, यस्ता भावनाहरू आउँछ, होइन यो मानवता कता हरायो। आज हेर्नुहोस्, एउटा आफ्नो नाबालिगमाथि अपहरण र बलात्कार हिंसाका घटनाहरू हामीले सुन्छौँ। एउटा मानवले गर्नुपर्ने व्यवहारमा परिवर्तनका कुराहरू सुन्छौँ। के भगवानले हामीलाई यस्तै नराम्रो संसार बनाएर दिनुभएको हो र? फेरि भगवान के? भगवानले त एकदमै राम्रो संसार बनाउनु भयो। तर जति पनि मानिसले आफूलाई कहिले दोष, मेरो पनि दोष छ कि म पनि यो प्रकृतिलाई तमो प्रधान बनाउनमा, प्रकृतिलाई यो घृणित बनाउनमा मेरो पनि के हात छ कि भनेर त्यतातिर गएको छैन। मैले यो प्रकृतिलाई कस्तो भाइब्रेसन दिइरहेको छु, कति नकारात्मक भाइब्रेसन दिइरहेको छु, त्योतिर गइरहेको छैन। तर सारा दोषारोपण भगवानलाई गर्दैछ। बिल्कुल गलत हो। आज जति पनि दुनियाँमा यी बिमारीहरू फैलिरहेका छन्, केवल कोरोना भाइरसको होइन, हिजो एड्स थियो, हिजो के यो भगवानले बनाएको? यो मानवकै दुष्कर्मको परिणाम हो, होइन? त्यो भगवानलाई त्यसमा दोष दिन मिल्दैन। मानवका दुष्कर्मका परिणामहरू हुन्। आज कोरोना भाइरस जस्ता बिमारी कहाँबाट निक्ल्यो? चाइनाको वुहान भन्ने सहर, जहाँ अत्यधिक बध हुन्छन्, जहाँ अत्यधिक मौत हुन्छ, जहाँ अत्यधिक जानवरहरूको मांसहरू, त्यहाँ खुलायाम साँपहरू लट्किएका सब बिच्छु टिन्डन खान्छन्, त्यहाँबाट उत्पत्ति भएको हो नि। अनि त्यसको दोष पनि भगवानलाई। तर होइन, यो सबै समयको त एक त यो समयको खेल हो। समय अनुसार यी सबै प्रकृति जो अहिले हामीले देखिरहेछौँ, केवल यो मात्रै नभएर आज प्रकृति पनि त धराशायी बनेको छ। मानवले जसरी प्रकृतिलाई ध्वस्त बनाइरहेको छ नि, प्रकृतिले मानवसँग एक्सन लिने टाइम आइसकेको छ। अब यो त केही पनि होइन, यो भन्दा ठुला ठुला समस्याहरू हाम्रो सामने आउनेवाला छन्। हेर्नुहोस्, भोलि गएर यी त केवल साना साना ढुङ्गा मुढा मात्रै हो। भोलि गएर ठुला ठुला पहाड खस्नेवाला छन्, माना ठुला ठुला समस्याहरू आउनेवाला छन्। त्यसको सारा दोषी मानव नै हो।
हामीले अहिले संसारमा हेरिरहेका छौँ र यो समाजमा यो सिङ्गो दुनियाँमा अहिले हामीले बारम्बार सुनिरहेका छौँ। यही कोरोना भाइरसकै विषयमा हामीले यही बारम्बार सुनेका थियौँ कि करण कराउन एक परमपिता परमात्मा हो र संसारमा जे पनि भइरहेको छ यसको रजामा भइरहेको छ र हामी आफू गल्ती गर्ने अनि परमात्मामा त्यो सबै थुपार्ने अनि आफू नकारात्मक गतिविधि गर्ने अनि सबै कुराहरू परमात्मालाई थुपार्ने हाम्रो जुन प्रवृत्ति थियो, पक्कै पनि कर्म हाम्रो हातमा छ र हामीले जस्तो कर्म गर्छौँ त्यसले हामी अवश्य फल पाइरहेका हुन्छौँ। र पक्कै पनि आदरणीय सन्तले आदरणीय महात्माले भने अनुरूप परमपिता परमात्माले आफ्नो छोराछोरीलाई आफ्नो सन्तानलाई कहिले पनि नराम्रो कार्य गर्दैन र कहिले पनि कुभलो चाहँदैन। उसले त संसारको लागि अच्छा नै चाहिरहेको हुन्छ, राम्रो नै चाहिरहेको हुन्छ र संसारलाई यो जुन सुन्दर बनाइरहेको हुन्छ। पक्कै पनि अत्यन्तै जायज र अत्यन्तै महत्त्वपूर्ण उत्तर हामीले पाएका छौँ। अब हामी मानव नै परिवर्तन हुनु छ। अब हाम्रो संस्कारलाई परिवर्तन गर्यौं भने हाम्रो भित्र नै एउटा फेरि संस्कार कसरी परिवर्तन हुन्छ? हाम्रो आध्यात्मिक जागृतिले संस्कार परिवर्तन हुन्छ। हामीमा संस्कार परिवर्तन संसार परिवर्तन। हाम्रो संस्कार परिवर्तन, हामीमा सद्गुणका संस्कारहरू, दिव्यताका संस्कारहरू, पवित्रताका संस्कारहरूको जागृति आयो भने नै फेरि हाम्रो जागृतिले, हाम्रो सत्व प्रधानताले नै फेरि संसारमा फेरि सत्व प्रधान संस्कारको आह्वान हुन्छ। फेरि सत्व प्रधान संसारको फेरि आगमन हुन्छ, जसलाई फेरि नवयुग या 21औं सदीपछि स्वर्णिम युगको परिकल्पना गरिरहेछ नि। आज हरेकले स्वर्णिम युगको परिकल्पना गर्नुभएको छ। त्यो स्वर्णिम सच्चा साम्यवाद। आज हेर्नु साम्यवाद हरेकले के भनेछ? साम्यवाद चाहियो हामीलाई। तर सच्चा साम्यवाद तब मात्रै सुरु हुन्छ जब हामी सबैमा नकारात्मक संस्कारबाट हामीले सकारात्मक संस्कारलाई अपनाएर हामी नकारात्मक संस्कारमाथि विजय प्राप्त गर्छौं। काम, क्रोध, लोभ, मोह, अहंकार र जो अहिले भ्रष्टाचार र अनैतिकताका संस्कारहरू छन् नि, तिनलाई हामीले परिवर्तन गरेर सद्गुणका संस्कारहरू धारण गर्यौं भने र हामीमा नै भाइचाराको भावना हुन्छ। हामी युवाहरूमा पनि एउटा सकारात्मक सोच र त्यो हामीहरूमा सबैमा एउटा जागृति आउँछ। त्यही जागृतिले नै फेरि समाज सुन्दर बन्छ। हामीले सायद मलाई लाग्छ यो प्रश्न, यो जिज्ञासा हरेकको हुनुपर्छ र विशेष गरी आध्यात्मिक चिन्तन गर्ने व्यक्तिहरूमा त अझ यो प्रश्न अब्बल नै हुनुपर्छ अहिलेको समयमा। तर यो विषयलाई जुन तपाईँले छलङ्ग पारिदिनु भएको छ र यसको लागि म हृदयदेखि नै आभार पनि व्यक्त गर्न चाहन्छु। त दिदी, जुन अब म विषयवस्तुलाई नै अँगाल्न चाहन्छु, अहिलेको युवामा, विशेष गरी युवालाई म ताक्न चाहन्छु। अहिलेको युवामा तपाईँले हेर्न सक्नुहुन्छ आध्यात्मिक जागृति सकेसम्म छँदै छैन, छ भने पनि अलिकति मात्र छ। त्यो कस्तो भन्दाखेरि त्यो खुट्टा चाहिँ दुई नाउँमा हालेको छ, त्यो प्रकारको आध्यात्मिक जागृति छ। के गर्ने, कसो गर्ने, यदि यसो हो भने के गर्ने भनेपछि किन्तु परन्तु धेरै छ र वास्तवमा आध्यात्मिक जागृति छँदै छैन। र यो समग्र युवाहरूको लागि युवालाई कसरी अध्यात्ममा प्रेरणा दिन सकिन्छ र अध्यात्मको लागि युवालाई किन आध्यात्मिक जरुरी छ, आध्यात्मिकता जरुरी छ र अध्यात्मको आवश्यकता किन छ र संसारमा युवाहरूलाई चाहिँ कसरी अध्यात्मको मार्गतर्फ मोड्न सकिन्छ, यो विषयमा तपाईँले प्रश्न पारिदिनु पर्यो। अब आध्यात्मिक जागृतिले नै नवयुगको निर्माण हुन्छ र खास गरेर आध्यात्मिकता अब यो नयाँ युवाहरूमा आध्यात्मिक जागृति कसरी ल्याउने, आध्यात्मिकता युवाहरूको लागि के कति जरुरी छ, एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा आध्यात्मिकता आज जो युवा छ नि, युवामा भनिन्छ न्यू ब्लड भनिन्छ, नयाँ खून। आज नयाँ खून कहाँ गएर पोखिरहेछ? हामीले देखिरहेछौँ अहिले नयाँ खून सडकमा पोखिरहेछ। कहीँ आन्दोलन गर्नु छ, महामारी गर्नु छ, कहीँ लडाईँ झगडा गर्नु छ, कहीँ त्यही गएर यो आध्यात्मिक जो युवाहरूमा जो जोस छ नि, एउटा नयाँ खून छ नि, त्यो गएर सडकमा त्यहाँ पोखिरहेछ। तर हेर्नु, आध्यात्मिक जागृति जब युवाहरूमा आयो भने उसले यति उन्नति गर्न सक्छ। तपाईँ जस्ता युवा आध्यात्मिक जागृतिका कार्यक्रम लिएर आज यहाँसम्म आउनुभयो, यो पनि एउटा आध्यात्मिक जागृतिको पाटो हामीले देखिरहेछ हो। अब युवाहरूमा आध्यात्मिक जागृति आउनुपर्छ। जहाँ युवा जाग्छ त्यहाँ सबै जाग्छ। युवाहरूमा जो शक्ति छ, जो जोश छ, त्यो जाँगर छ, जो सद्गुणहरू यदि उसले धारण गरेर अगाडि बढ्छ भने त्यो समाजलाई सुन्दर समाज बनाउनको लागि धेरै ठुलो हात छ। जसरी एउटा बिल्डिङ बनाउनु पर्यो भने
हामीले बालुवाको साथमा हामीले सिमेन्ट पनि प्रयोग गर्छौँ। अनि बालुवा मात्रै प्रयोग गर्दैन, सिमेन्टले के गर्छ? जोड्ने काम गर्छ। त्यस्तै युवाहरूमा यदि जागृति आयो, आध्यात्मिकताको जागृति आयो भने यो समाजलाई आध्यात्मिकतासँग एउटा सिमेन्टको काम गरिदियो भने यो समाज धेरै सुन्दर समाजको रूपमा स्थापना हुन्छ। तर आज युवाहरू कता गइरहेको छ हामीले देखिरहेका छौँ। आज नैतिकताको रूपमा हेर्यो भने, चारित्रताको रूपमा हेर्यो भने आज युवाहरूमा, नयाँ पिँढीहरूमा हामीले जो देखिरहेका छौँ, जति एजुकेटेड भए पनि आज आध्यात्मिकता नभएको कारणले नै उनलाई शरीरको ज्ञान त मिल्यो तर आत्माको ज्ञान मिलेन। उनलाई धर्मको ज्ञान त मिल्यो तर स्वधर्मको ज्ञान मिलेन। स्वधर्म त शान्ति हो नि। धर्मको ज्ञान पढाए हामीलाई पाठ, यो हिन्दू हो, यो मुस्लिम हो, यो सिख हो, यो इसाई हो, तर स्वधर्मको ज्ञान कसैले पनि पढाए। धन कमाउन सिकाए, यो बिजनेस गर्यो भने यो धन कमाउन सिकाए, तर सद्गुण रूपी धन कमाउन, सन्तोष रूपी धन कमाउन सिकाइएन। र आजको शिक्षा प्रणाली पनि त्यस्तै छ। राम्रो नम्बरले पास हुनु छ भने ट्युसन क्लासमा आउनुहोस् भनेर सिकाउनुहुन्छ, हैन? आजको शिक्षा प्रणाली र आजको युवाहरूमा हामीले देखिरहेछौँ, युवाहरू धेरै जस्तो नराम्रो नकारात्मकतिर लम्किरहेछ। नराम्रो खानपान, ड्रग्स, विभिन्न चिजहरू, यस्ता नकारात्मक चिजहरू हामीले देखिरहेछौँ। उहाँहरूले यस्ता दुर्व्यसनहरूलाई अँगालेर आफ्नो जीवनलाई कता कता भ्रमित बनिरहनु भएको छ। र वास्तवमा किनकि जस्तो हामीले खान्छौँ, अन्न खान्छौँ, जो चिज हाम्रो मुखमा जान्छ, जो चिज हामीले सेवन गर्छौँ, भनिन्छ जस्तो अन्न त्यस्तै मन, जस्तो पानी त्यस्तै बाणी, जस्तो आहार त्यस्तै विचार। आज युवाहरूमा पनि यति धेरै नकारात्मकता र एक दुर्व्यसनको शिकार बन्नुको कारण के हो त भन्दा विशेष त मैले देखिरहेको छु खानपानको गलत खानपान छ, जसको कारणले गलत सोचहरू आउनु स्वाभाविकै हो। किनकि गलत खानपानले गलत सोच स्वाभाविकै आउँछ, हैन? र अर्को कुरा, अब युवाहरूमा कसरी अब युवाहरू सम्हालिन सकिन्छन्, यो धेरै चिन्ताको विषय छ। जसरी एउटा हुन्छ नि, साँपले जब कोही मान्छेलाई समात्छ, आफ्नो बिख त्यो मान्छेमा नफैलाएसम्म छोड्दैन क्या। यी जो समाजलाई बर्बाद गर्ने दुर्व्यसनहरू छन् नि, यिनले युवा पिँढीलाई बर्बाद गरिरहेको छ। त्यही कारणले युवा पिँढीले अब सम्हालिन जरुरी छ। र एकातिर युवा जब आध्यात्मिकतामा पाइला लम्काउँछ नि, फेरि के भन्छन्, ल यो त साधु भइहाल्यो, अब यो त जोगी भइहाल्यो। साधु बन्न राम्रो कि चोर बन्न राम्रो? आज माता पिता आफ्नो छोरालाई साधु देख्न चाहन्छन्, चोर देख्न चाहन्छन्, है? यदि कसैको बच्चा, कसैको सन्तान कुनै आध्यात्मिक क्षेत्रमा लाग्यो भने फलानु त साधु भयो भनेर उसको पछाडि लाग्नेहरू पनि धेरै छ, हैन? के तपाईले आफ्नो बच्चालाई साधु होइन चोर देख्न चाहनुहुन्छ? र माता पितामा पनि जागृति आउन जरुरी छ। युवामा जागृति त छँदैछ, तर ती युवामा जागृतिको संस्कार, आध्यात्मिक संस्कार कहाँबाट सुरुवात हुने हो त? खास उनको माता पिताबाट सुरु हुने हो। त्यही कारणले घरको जो संस्कार छ, माता पिताका जो संस्कार छन्, ती बच्चाहरूमा लागू हुन्छ। र युवाहरूमा अब धेरै जो नकारात्मकताकोतिर युवाहरू लम्किरहेको छ। यी दुर्व्यसनले आज दुनियाँ एउटा तबाह बनेको छ, भयावह स्थिति छ संसारको। अब यसमा पनि जबसम्म जुन युवाहरूलाई आध्यात्मिकता चेतना आओस्, यो समाज सभ्य समाज बनोस्, भव्य समाज बनोस्, हामी यही देख्न चाहन्छौँ। हरेक युवाहरूमा एउटा चेतनाको ज्योति जागोस्। म त यही भन्न चाहन्छु। मलाई त हृदयदेखि नै एकदम भावना आउँछ, दया लाग्छ कि यो पिँढी, यो युवा पिँढी अब कतातिर लम्किरहेको छ। धेरै सोच आउँछन् र सोच्छु तपाईँ जस्ता युवाहरूलाई देख्दा छन् कति यता कता समाजमा लुकेका, कहीँ हुन्छ नि, कहीँ धान हुन्छ, चामलमा बया मिसिएको हुन्छ नि, धान मिसिएको। त्यस्तै यो समाजमा पनि केही युवा शक्तिहरू छन्
जसले एकातिरबाट मैले अघि नै पहिल्यै भनिहालेँ, अब सच्चा मानवता पूर्ण समाप्त भएको जहाँ हामीले देखिरहेका छौँ एकातिर, तर तपाईँ जस्ता युवाहरू, यो समाजमा जो आध्यात्मिक चेतनालाई लिएर अगाडि बढेका युवाहरूले कहीँ चाहिँ अब पुनः कल्मी लगाउने कार्य पनि गरिरहनुभएको छ। सच्चा मानवताको कल्मी लगाउने कार्य गरिरहनुभएको छ। त्यही कारणले हामी निराश हुने आवश्यकता पनि छैन जस्तो लाग्छ। हामी बारम्बार भन्ने गर्छौँ कि हामीले युवाहरूको लागि भविष्य निर्माण त गर्न सक्दैनौँ, तर पक्कै पनि भविष्यको लागि युवाहरू चाहिँ अब अवश्य निर्माण गर्न सक्छौँ। र त्यो निर्माण तब हुनेछ जब आध्यात्मिक जागृति हुन्छ। यसको लागि तपाईँलाई धन्यवाद छ। र समग्र मानव जातिको लागि यस आध्यात्मिक जागृतिको सन्दर्भमा समग्र विश्वको लागि तपाईँले के सन्देश दिन चाहनुहुन्छ? सम्पूर्ण मानव जातिको लागि म यही सन्देश दिन चाहन्छु, हामी समयलाई हेरौँ। समयको चक्र अब समाप्त भइसकेको छ। समय भयावह स्थितिमा आउँदैछ। यो सृष्टि चक्रको हिसाबले पनि यो संसारको चक्र जो अहिले चलिरहेको छ, त्यो सत्य त्रेता द्वापर अब अहिले जो चलिरहेछ यो कलियुग पक्कै हो, पक्कै कलियुग हो। यसलाई द्वापर युग पनि कोहीले भन्दैन, त्रेता युग पनि भन्दैन, पक्कै यो कलियुग हो। र कलयुग को पनि अब अति भयावह स्थिति जो आइरहेको छ, अब सम्पूर्ण मानव जातिलाई म यही भन्न चाहन्छु, म यो धर्म, म फलानु धर्म, म इसाई, म क्रिस्चियन, म हिन्दू, म फलानु, यी सबै दैहिक धर्मलाई त्यागेर दैहिक दृष्टिकोणबाट माथि उठेर सबै आत्मा हामी भाइ भाइ हौँ। न कोही हिन्दू, न कोही मुस्लिम, न कोही सिख, न कोही इसाई। सच्चा आध्यात्मिकताले यही भन्छ, सबै हामी आत्मा भाइ भाइ हौँ र स्वयं परमपिता परमात्माका हामी सन्तान हौँ। हामी सबै उस परमात्माका सन्ततिहरू, रङ्ग बिरङ्गी यो संसारका फुलहरू हौँ। धेरै फुलहरू मिलेर नै एकै ठाउँमा मिलाएपछि सुन्दर गुलदस्ता बन्छ। त्यस्तै हामी समस्त मानव जातिहरू यी दैहिक धर्महरूलाई त्यागेर दैहिक दृष्टिकोणबाट माथि उठेर हामी सबै आत्मा, यो नारी र पुरुष पनि दैहिकवान हो, योबाट पनि माथि उठेर हामी सबै आत्मा भाइ भाइ हौँ। यो दृष्टिमा गएर आध्यात्मिकताको चेतना, आध्यात्मिक चेतनाले आफ्नो आत्मालाई जागृत गरेर हामी सच्चा सुख शान्ति आनन्दको वर्षालाई प्राप्त गरौँ, अधिकारलाई परमात्माद्वारा प्राप्त गरौँ र सबै आध्यात्मिकताकोतिर पाइला लम्काउने कोसिस गरौँ। किनकि अब समय धेरै नाजुक छ। अब समय अनुसार हामीलाई कोही आध्यात्मिक शक्ति यदि हामीले अपनाएनौँ भने भोलिको स्थितिमा धेरै ठुलो, धेरै गाह्रो पर्नेछ। धेरै ठुलो भयावह स्थितिमा उहाँहरूलाई सहन गर्न गाह्रो पर्नेछ। सहन शक्तिलाई अपनाउनको लागि पनि आध्यात्मिक शक्ति नै चाहिन्छ। आध्यात्मिक शक्ति पनि सहन शक्तिद्वारै आउँछ। त्यही कारणले अब समय अनुसार हेर्नुहोस् न, हामीले समयलाई देखिरहेका छौँ। यो समय अनुसार अब मानव आध्यात्मिकता बन्नै पर्छ र उहाँहरूले जतिसुकै भौतिकतालाई अँगाले पनि आध्यात्मिक आध्यात्मिकताद्वारा चेतनालाई जागृत गर्नै पर्छ। तब मात्र आउने समयमा उहाँहरूले आफूलाई सम्हाल्न सक्नुहुनेछ, नत्र आफूलाई सम्हाल्न धेरै गाह्रो पर्नेछ। र म यही कार्यक्रम मार्फत म यो सन्देश दिन चाहन्छु कि जे जस्तो जहाँ जे हुनुहुन्छ, अब आफ्नो आध्यात्मिकताको जागृति गरेर आफ्ना पाइलाहरू अन्धकारबाट उज्यालोतिर लम्काउनु हुनेछ भन्ने यही प्रेरणा दिन चाहन्छु। तपाईँले भनेअनुसार आध्यात्मिक जागृति बिना मानव जीवन अधुरो छ, अपुरो छ र मानव जीवन सम्भव पनि छैन। अहिले हामी अब आजको यस कार्यक्रमको आध्यात्मिक चर्चाको अन्तिमतिर पुगिसकेका छौँ। यो तपाईँले जुन यो अनमोल समय दिनुभयो, तपाईँले हाम्रो लागि समय छुट्याइदिनुभयो र मलाई विश्वास छ यो आध्यात्मिक जागृतिको विषयमा हामीले जुन आज चर्चा गऱ्यौँ, पक्कै पनि कैयौँ हाम्रा जुन मनमा बल्झिएका प्रश्नहरू थिए, ती सबै प्रश्नहरूका समाधान हामीले पाइसकेका छौँ। र तपाईँले जुन अनमोल समय हामीलाई दिनुभएको छ र
र आगामी दिनहरूमा पनि तपाईँबाट हामीले सबको साथ सहयोग अनि प्रेरणाको अपेक्षा गरेका छौँ। कार्यक्रममा आइदिनु तपाईँलाई हृदय आभारी छु। धन्यवाद हजुरलाई पनि त्यो कार्यक्रम मार्फत यो आध्यात्मिक चेतनालाई सम्प्रेषण गर्ने मलाई पनि एउटा मौका दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आध्यात्मिक जागृति कार्यक्रममा हाम्रो राजन रेग्मी भाइजीलाई र हाम्रो भाइहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यो ओम शान्तिको शीतल अभिवादन टक्राउँदै बिदा हुन्छु। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। उहाँ हुनुहुन्थ्यो आदरणीय कर्मयोगी एवं ब्रह्मज्ञानी सन्त लगायत ईश्वरीय विश्वविद्यालय नेपाल अन्तर्गत टिकापुरको प्रतिनिधित्व गर्दै टिकापुर प्रमुख एवं सञ्चालिका आदरणीय दिदी सीता तिमिसिनाजी। त मलाई पक्कै पनि विश्वास छ हामीले हाम्रा मनमा रहेका ती प्रश्नका उत्तर पाइसकेका छौँ र आध्यात्मिक जागृतिको सन्दर्भमा हामीलाई प्रेरणा पनि मिलेको छ र पक्कै पनि हामीले यो अध्यात्मको बाटोमा मानवताको बाटोमा अगाडि बढ्नको लागि इन्स्पायरदेखि लिएर हामीलाई अगाडि बढ्नको लागि पक्कै पनि प्रेरणा मिलेको छ। त म धेरै शब्दको सहारा लिन चाहँदैन। आजको कार्यक्रम यति नै र आगामी दिनमा पनि हामी नयाँ एपिसोड लिएर आउने नै छौँ र सदैव तपाईँको साथ सहयोगको अपेक्षा छ। यति भन्दै आजको कार्यक्रम समाप्त गर्दछु। धन्यवाद।